नमस्कार रौतहट 4 का मतदाताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यस पटकको निर्वाचनमा तपाईले मलाई जुन मत दिनुभयो त्यसको म उच्च सम्मान गर्दै तपाईहरुप्रति आभार प्रकट गर्न चाहन्छु र रौतहट 4 को जनताको समस्या समाधान गर्न म जीवनभरि बाँचुन्जेल लाग्नेछु, तपाईलाई साथ दिन्छु। गरिब निमुखा जनता धेरै छन्। मेरो एउटा एजेन्डा छ, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन। निशुल्क पैसा नहुनेले अब पढ्न पाउनुपर्छ, उपचार गर्न पाउनुपर्छ भन्ने मेरो अभियान जारी रहनेछ। रौतहट 4 का मतदाताहरूले राष्ट्रिय जनता पार्टीका उम्मेदवार गणेश पौडेललाई विजय गराउनु भएको छ। उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। उहाँलाई पनि म भन्न चाहन्छु, अब धेरै किसिमका समस्याहरू छन् रौतहटमा, त्यसलाई समाधान गर्न तपाई सक्रिय हुनुस्। तपाईलाई मेरो सहयोग र समर्थन रहनेछ। म यहाँको जनताको समस्या समाधान गर्न आएको हुँ। म चुनाव हारे पनि कहिल्यै पनि यहाँको जनतालाई बिर्सिने छैन। यहाँको जनताको सेवा गर्न म 24 घण्टा तल्लिरहनेछु। बिरामीहरूको उपचार गर्नेछु, निमुखा जनता, गरिब जनतालाई साथ दिनेछु र युवाहरूलाई रोजगारीको लागि मैले पहल गर्नेछु र किसानहरूलाई बिउ र मल दिनेछु। त्यसमा पनि म कुनै कसर बाँकी राख्दिनँ। म जनताको काम गर्न आएको हुँ। मैले जीवनभर जनताको लागि काम गर्नुपर्छ भन्ने एउटा सोच र चिन्तन र सकारात्मक दृष्टिकोण राखेको छु। त्यसैले अब रौतहटका जनताहरूका समस्या समाधान गर्न म फेरि पनि सक्रिय रहनेछु। जनतालाई नै म भगवान सर मान्नेछु। म जनताको मान्छे हुँ, मान्छे हुँ। म जनताको सेवा गर्न जन्मेको मान्छे। त्यसैले रौतहटमा आएँ, धेरै समस्या मैले बुझेँ। जनताले मलाई माया गरेर जति मत दिनुभयो त्यसको मैले सम्मान गर्नै पर्छ। म आभारी छु र आज देशमा एउटा उल्लासमय वातावरण बनेको छ। राष्ट्रिय जनता पार्टीले करिब करिब 2 मतको सरकार बनाउँदैछ। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मैले मधेसकै भूमिमा आएर 5-6 महिना अघि भनेको थिएँ, अब मधेसबाट एकजना व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ भनेर। मैले जे भनेको थिएँ त्यही भयो। बालेन शाह यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मलाई 2 मतको समर्थन छ र अब देशमा भ्रष्टाचारीलाई कारवाही गर्नु छ, सुशासन चाहिएको छ, डेलिभरी चाहिएको छ, विकास निर्माण तीव्र गतिमा गर्नु छ, युवाहरूलाई रोजगारी दिनु छ, जनतालाई खुसी राख्नु छ र आमूल परिवर्तन गर्नु छ। जनता परिवर्तनको पक्षमा छन्। ठुला दलले केही पनि गरेनन्। 35 वर्षमा देश बिगारे, भ्रष्टाचार गरे, कुशासन देशमा दिए, युवाहरूलाई रोजगारी दिएनन्, विदेश पठाए। त्यसैले यसपटकको निर्वाचनमा जनताले नयाँ शक्तिलाई, वैकल्पिक शक्तिलाई साथ दियो र नयाँ सरकारले अब गर्नुपर्ने काम धेरै छ। म नयाँ सरकारले के गर्नुपर्छ भनेर आगामी दिनमा बुदागत रूपमा प्रधानमन्त्री बनिसकेपछि बालेन शाहलाई पनि भेटेर भन्नेछु र अहिलेको अवस्थामा भने यो सरकारले 4-5 वटा काम गर्नुपर्छ। एउटा भ्रष्टाचारलाई कारबाही, जनजीवन आन्दोलन दमन गर्नेलाई अब कारबाही गर्नुपर्छ, सुशासन दिनुपर्छ र युवाहरूलाई रोजगारी दिनुपर्छ। र रौतहटमा एउटा समस्या छ, हाम्रो देशमा उद्योग धन्दा छैन, उद्योगीकरणमा देश अगाडि जान सकेको छैन र श्रीराम सुगर मिल सञ्चालन गर्नै पर्छ। बालेन शाहलाई मेरो आग्रह छ, तपाईँ प्रधानमन्त्री भनेपछि त्यो काम अगाडि बढाउनुहोस् र मध्य प्रदेशका बन्द भएका उद्योगहरूलाई सुचारू गर्नुहोस् र देशमा विकासको लहर ल्याउनुहोस्। स्वास्थ्य र शिक्षा निशुल्क गर्नुहोस्। गरिब निमुखा जनताले अब पढ्न पाउनुपर्छ र उनीहरूले उपचार गर्न पाउनुपर्छ। सुविधा सम्पन्न अस्पताल रौतहटमा एउटा बनाउनै पर्छ। त्यसमा मेरो सहयोग र समर्थन रहन्छ र मेडिकल कलेज निर्माण गर्नुपर्छ। रौतहटलाई चाहिँ अब सम्भावनाको जिल्लाको रूपमा अगाडि बढाउँ। मध्य प्रदेशमा होइन, देशमा समग्र विकास गरौँ र देशमा अब जनताको लागि काम गरौँ। जय देश, जय जनता, जय रौतहट।